what we discussed yesterday, and this was how I am going to part here. सो हिजो हामीले माइस्कल के हो त्यसमा चाहिँ कसरी काम गर्छ, माइस्कलका सर्भिसेसहरू के हुन् र माइस्कललाई कुन कुन एडिसनमा एभाइलेबल गर्न सकिन्छ त्यो सबै हामीले डिस्कसन हेऱ्यौँ, जसमा स्ट्यान्डर्ड एडिसनको कुरो गऱ्यौँ हामीले, होइन क्लस्टर बेस्ड एडिसनको कुरो गऱ्यौँ, सो सर्भिसेसको बारेमा हामीले थाहा पायौँ। त्यस पछाडि माइस्कलको आफ्नो एउटा ट्रेनिङ सेसन छ कि उसको माइस्कलमा ट्रेन गर्नको लागि, सो डिफ्रेन्ट टाइपको उनीहरूको आफ्नो एउटा ट्रेनिङ मेकानिजम छ, ट्रेनिङ पाथ भनिन्छ जेनरली। सो हामीले यहाँसम्म डिस्कस गरेको थियौँ माइस्कुलको डिफ्रेन्ट अब मेन्टेनेन्स गर्नको लागि भए पनि, होइन सो त्यसको लागि हामीले 24/7 ग्यारेन्टी गर्छन् उनले। यदि त्यो कसैले तिमीसँग चार्ज लिएको छ भने ओराकलको कम्पनीले माइस्कुलको प्रडक्टलाई अब भोलि पर्सि ब्याकअपको लागि होस् वा अरू कुनै एडभान्टेज फिचर्सको लागि होस् उसले ब्याकअपको लागि ग्यारेन्टी गरिराखेको हुन्छ। ना लेट्स टक अबाउट द अपरेटिङ सिस्टम सपोर्ट। सो इफ यु नो माइस्कुलको लागि विन्डोज बेस्ड, त्यसै गरिकन विन्डोजमा पनि सर्भर ग्रेडको मसिनको लागि युज गरिन्छ जेनरली। यो हामी दैनिकी रूपमा जुन युज गरिराखेको छौँ हामी त्यसलाई कन्सिडर गर्दैनौँ है, दैनिकी रूपमा चाहिँ हामी कन्सिडर गर्दैनौँ। यो चाहिँ विन्डोजको सर्भर ग्रेडका मसिन्सहरू हुन्छन् तिनको लागि यहाँ टार्गेट गरिएको, सो विशेष सर्भर ग्रेड मसिन्स। फाइन, लिनक्सको कुरो गर्छौ भने लिनक्स बाई डिफल्ट नै सर्भर ग्रेडमा हुन्छ र त्यसमा पनि तिमीले 32 बिट यो जुन x86 देखिराखेको छौ यो आर्किटेक्चर हो, सिमिलरली 64 बिट आर्किटेक्चर हुन्छ। x86 र 64 यो जुन दुवै देखिराखेको छौ तिमीले, यो इन्स्टलेसन भर्जन तिमीले राख्यौ भने कुड बी 32 बिट अर कुड बी 64 बिट। मैले बोलेपछि एकैछिन ल, पहिले भन्नुपर्छ ल, मैले बोल्दै जाँदाखेरि स्क्रिन भएन भने ओके अहिले ठिक छ नि होइन। सो हामीले कुरो गर्दैथ्यौँ, यो डिस्कसन हामीले हिजो गरिसकेको डिस्कसन हो, माइस्कुलको डिफ्रेन्ट क्लाइन्ट भर्जन हुन्छ र केही सपोर्ट्सहरू दिनु पऱ्यो भने माइस्कुल जहिले पनि 24/7 ग्यारेन्टी गर्छ हामी सपोर्ट दिन्छौँ भनेर। दोस्रो चिज माइस्कुलको सपोर्टेड अपरेटिङ सिस्टम्सहरू, सो सर्भर ग्रेड मसिन विन्डोजमा तिमीले विन्डोज सर्भर भन्छन् टु सर्भर 2012 एन्ड सो अन, उसको आर्किटेक्चर डिफ्रेन्ट टाइपको कोर प्रोसेसर्सहरू हुन्छन्। विन्डोज सर्भरको कुरो गर्छौ भने डिफ्रेन्ट टाइपको आर्किटेक्चर अर कोर प्रोसेसर्सहरू हुन्छ। सिमिलरली लिनक्सको लागि हामीसँग डिफ्रेन्ट भर्जन एभाइलेबल छ, x86 भर्जनमा 86 र 64 भन्, यदि यो फाइल तिमीले डाउनलोड गरेको छौ भने अब तिमीले 32 बिट र 64 बिट दुवैमा युज गर्न पायो। त्यसै गरिकन आइए आर्किटेक्चर भन्छ होइन, सो यो चाहिँ इन्टेलको आर्किटेक्चर हो, यो 64 बिट त्यसमा पनि हामी इन्स्टल गर्न सक्छौँ। ओराकल सोलारिस भन्ने छ, छुट्टै अपरेटिङ सिस्टम हो यो, स्पार्क भन्छन् है, सो स्पार्कको लागि मल्टिपल भनौँ न माइस्कल चाहिँ मल्टिपल इन्स्टान्सेसहरू रन गराउनको लागि होस् वा ऱ्याक सर्भर्सहरूको लागि होस् त्यसको लागि चाहिँ एकदमै पपुलर छ यो 64/86। म्याकओएसको लागि अगेन 32 बिट एन्ड 64 बिटमा यो एभाइलेबल छ। अझ यति इन्फर्मेसन हामीलाई सफिसियन्ट हुन्छ किनभने एक्जाम पोइन्ट अफ भ्यूबाट त्यसको डिटेल आर्किटेक्चरहरू के बारेमा सोधेको हुँदैन। आर्किटेक्चर सोध्यो भने पनि माइस्कुलको आर्किटेक्चर सोध्छन्, तिमीलाई विन्डोजको आर्किटेक्चर सोध्दैन वा लिनक्सको आर्किटेक्चर चाहिँ सोध्दैन। वेल अब जाउँ हामी dev.mysql.com, यो डेभलपरको यो फिचर हो। यदि हामीले हेर्दै जाने हो भने म यहाँनिर देखाउँछु डेभलपमेन्ट्सको लागि चाहिँ डिइभी डेभ डट माइसिकल डट सिओएन कम भन्ने छ, ठिक छ। सो अब त्यसको लागि तिमीलाई के फिचर्सहरू चाहिन्छ, लाइक उबन्टुमा कनेक्ट गर्नको लागि होस् वा डेटाबेसको अरू सर्भिसेसहरूको लागि होस्,
एभ्रिथिङ इज राइट हियर. जुन हामीले क्लस्टरको कुरो गरिराखेको थियौँ, इन्टरप्राइज एडिसनको कुरो गरिरहेको थियौँ, होइन. एन्ड द मोस्ट इम्पोर्टेन्ट थिङ इज माइस्कल कम्युनिटी एडिसन, जसलाई हामीले मारियाडिबी भनेको छौँ, द्याट्स एभाइलेबल फ्रम हियर. यो 5.7 पनि एभाइलेबल छ, 8.0 पनि एभाइलेबल छ. मोस्ट रिसेन्टली हामी 8.0 युज गऱ्यौँ भने त्यसबाट बिग डेटा एन्ड अदर सपोर्ट्सहरू पाउन सकिन्छ, त्यो फिचर्सहरू हेरौँला. सो अल दिस सर्भिसेस, यसको लागि यो हाम्रो अफिसियल वेबसाइट नै हो है हामीले इम्प्लिमेन्ट गर्नुपर्ने. त्यसबाट भन्छन् इफ यु गो टु mysql.com डाउनलोड गर्न सक्छौँ हामी यो जिए भन्ने बित्तिकै. हामीले मल्टिपल इन्स्टान्सेसहरू एलङ विथ डिफ्रेन्ट भर्जन्सहरूमा एक्सेस गर्न सक्छौँ कि. सर्भिसेस, कन्सल्टिङ, रिसोर्सेस, रिसोर्सेस लाइक उसका रिसर्च पेपरहरू होलान् होइन, त्यसपछि ट्रेनिङ मेटेरियल्सहरू हुन्छ, त्यसै गरिकन अरू मेटेरियल्स लाइक व्हाइट पेपर्सहरू, जर्नल्सहरू हुन्छन्. एन्ड देन यु हेभ वेबिनार्स, कति कति कन्फरेन्सेसहरू भइराखेको छ भने त्यो कन्फरेन्सेसको भिडियोजहरू हुन्छन्, वी कल देम वेबिनार्स. करिकुलमको फुटप्रिन्ट छ यहाँ, तिमी देख्न सक्छौ. माइस्कुलमा ट्रेनिङको कामहरू पनि गरिन्छ होइन, इन्डस्ट्रीभित्र चाहिँ. सो यदि गराइयो भने दिस इज इट. माइस्कुलको डेभलपर्सको एउटा पार्ट हुन्छ जसमा आइएलटी भन्छ, इन्स्ट्रक्टर लेड ट्रेनिङ क्लासेसहरू हो क्या यो. माइस्कुल एन्ड पिएचपीको लागि अफिसियल तिमी माइस्कुल सर्टिफाइड ट्रेनर्सहरू हुन्छन् हामीसँग, तिनीहरूले गर्ने. दोस्रो पार्ट छ माइस्कुल फर बिगिनर्स भन्ने, एउटा इन्स्ट्रक्टर लेड ट्रेनिङ सेसन हुन्छ, वा भिसी अब तिमी रेकर्डेड सेसन्सहरू पनि एक्सेस गर्न सक्छौ त्यसको लागि. यो सबै भयो इन्ट्रोडक्टरी पार्टमा. त्यो नलेज लिइसकेर अलिकति अगाडि जाने हो भने यु हेभ इन्टरमिडिएट लेभल, एन्ड देयर यु हेभ टू लेभल अफ सर्टिफिकेसन्स. एउटा चाहिँ माइस्कुल फर डेभलपर्सको सर्टिफिकेसन ट्र्याक छ, अर्को चाहिँ माइस्कुल फर डेटाबेस एडमिनिस्ट्रेटर छ. त्यही भएर इफ यु रिमेम्बर मैले तिमीलाई अस्ति नै सोधेको थिएँ तिमी चाहिँ कुन ट्र्याकमा जान चाहन्छौ है. सो एउटा चाहिँ डिबिए ट्र्याक छ, अर्को चाहिँ डेभलपर्स ट्र्याक छ. तिमीले चाहिँ डिबिए ट्र्याक चुज गर्यौ. त्यसो डिबिए ट्र्याकमा चाहिँ हामीसँग के छ भने पर्फमेन्स ट्युनिङका कामहरू, क्लस्टरिङका काम र हाई एभाबिलिटीका काम. अपार्ट फ्रम दिस है, सो एडभान्स टेक्निक्सहरूमध्ये माइस्कुलको एडभान्स स्टोर प्रोसिजर्स, कसरी चाहिँ हामीले स्टोर प्रोसिड्युर्सहरू क्रिएट गर्छौँ, वा कुन स्टोर प्रोसिड्युर स्लो पर्फर्मिङ छ त होइन, त्यो सबै एडभान्टेजेस हामीले यहाँनिर फाइन्ड आउट गर्न सक्छौँ. सो कुनै फाइन ट्युन्ड क्वेरीहरू यदि छैन भने फाइन ट्युन कसरी गर्ने. टु अर मोर डिफ्रेन्ट डेटाबेसेसलाई कम्बाइन गरेर कुनै हामी एसक्युएल स्टेटमेन्ट लेख्न सक्छौँ, ध्यान दिए ल. त्यसलाई हामी डिस्ट्रिब्युटेड आर्किटेक्चरको एसक्युएल क्वेरी भनेर भन्छ. सो यु क्यान ह्याभ मल्टिपल डेटाबेस नोड्स अफ माइस्क्युएल. तिमीले एउटा क्वेरी लेख्छौ, उसले त्यो क्वेरीले के गर्छ, डिफ्रेन्ट नोडमा गएर डेटा फेच गरेर आइराखेको हुन्छ. वेल, सो त्यस्तो टाइपको डिस्ट्रिब्युटेड क्वेरीजहरू कसरी काम गर्छ त, एन्ड सो अन. सो अल अफ दोज थिङ्स आर ह्यान्डल्ड ड्युरिङ माइस्क्युएल डेभलपर्स ट्र्याक. हामी पर्फर्मेन्स ट्युनिङको कुरो गर्छौँ, त्यहाँ क्लस्टर म्यानेज गर्छौँ. सो डिफ्रेन्ट नोड्सहरू हुन्छन् र हाई एभाबिलिटीलाई ग्यारेन्टी गर्नको लागि क्लस्टर्सहरू त्यहाँ एभाइलेबल हुन्छ. सो अघि हामीले कुरो गरे जस्तो आइएलटी स्ट्यान्ड्स फर इन्स्ट्रक्टर लेड ट्रेनिङ डेलिभर्ड इन अ क्लासरुम. जस्तो अहिले हामी प्र्याक्टिकल, अब तिमी स्टुडेन्ट हौ, अहिले तिमी एकजना बसिरहेछौ, प्यारली 10 टू डिफ्रेन्ट कन्ट्रिज अर 10 डिफ्रेन्ट कन्ट्रिजबाट हाम्रो स्टुडेन्ट्सहरू हुन सक्छन्. एन्ड यो फर्मली क्लास त्यसरी कन्डक्ट भइराखेको हुन्छ. लाइभ भर्चुअल क्लासेसहरू हुन्छन्, एन्ड देन वी हेभ ट्रेनिङ अन डिमान्ड. सो टेक्स आवर ट्रेडिसनल क्लासरुम ट्रेनिङ कम्प्लिट विथ अल क्लासरुम कन्टेन्ट इन्क्लुडिङ लेक्चर्स, व्हाइट बोर्ड्स एन्ड ल्याब भिडियोज, एन्ड मेक्स इट एभाइलेबल इन अ प्री रेकर्डेड भिडियो बेस्ड अनलाइन फर्मेट. सो इभन दिस इज एभाइलेबल, यु पे एन्ड यु गेट दोज मेटेरियल्स है. सो त्यसको लागि चाहिँ हामीसँग oracle.com/education भन्ने छ, एन्ड यु क्यान गो देयर एन्ड यु क्यान सी. अब ओराकल डट कममा चाहिँ माइस्कुलसँग रिलेटेड मात्रै नभएर त्यहाँ तिम्रो डिफ्रेन्ट टाइपको पाथ देख्छौ. ओराकलको डिबिए सर्टिफिकेसन होइन, ओराकल मास्टर ओसिपी भनेर भन्छ, ओराकल सर्टिफाइड प्रोफेसनल भन्छ. सो सबैको ट्र्याक त्यहाँबाट देख्ने हेर्न पाइन्छ. oracle.com/education. So you have all the paths here. Guided learning, once
त्यसै गरिकन फ्री इन्ट्रोडक्टरी ट्रेनिङ भन्छ, सो अहिलेको लागि फ्री इन्ट्रोडक्टरी ट्रेनिङमा हामीसँग सपोज मलाई MySQL को बारेमा जान्नुपर्ने, सो दिस इज इट। सो मलाई फ्री ट्रेनिङ भयो, MySQL को फन्डामेन्टल्सहरूको बारेमा मलाई जान्नु पर्यो रे। सो एराउन्ड 9 आवरको कोर्स लेक्चर तिमीले उसको प्रोफेसनल त्यहीँबाट साइटबाट प्रोफेसनल लिङ्कबाट तिमी पाउन सक्छौ, होइन? सो दिस इज फ्रम ओराकल युनिभर्सिटी एन्ड दिज रिसोर्सेस आर अल्सो एक्सेसिबल। तिमी यो सबै फिचर्सहरू तिमीले देख्छौ, हामीले डिस्कस गरिराखेको हुन्छौँ एन्ड अल दो थिङ्स विल बी डिस्कस हियर एज वेल। सेम प्र्याक्टिस सेट जुन हामीले युज गरिराखेको छौँ, सेम प्र्याक्टिस सेट यहाँ पनि युज हुन्छ। जस्तो MySQL क्लाइन्ट सर्भर, अहिले एकछिनमा हामीले MySQL क्लाइन्ट सर्भरकै बारेमा कुरो गर्दैछौँ। सो इट इट क्यान बी लर्न फ्रम हियर। यु मस्ट बी अ सब्सक्राइबर टु एक्सेस दिस कन्टेन्ट भन्छ, होइन? सो ओके, अब यहाँ चाहिँ एक्सेस गर्न दिएन, यो कन्टेन्ट चाहिँ फ्री थिएन होला मेबी। ओके, मलाई लाग्छ सब्सक्रिप्सनको लागि त रेजिस्टर गर्नु पर्ला। यही छ, सो आई हेभ एन अकाउन्ट। ओके, सो नाउ इफ आई सी हिट, डिड यू सी द्याट? ओन्ली बाई नाउ भन्छ कि। यो चाहिँ एक्सेसिबल छैन, अरू बाँकी मेटेरियल्सहरू चाहिँ मसँग एक्सेसिबल छ। यो पनि एक्सेस गर्न दिएन, त्यसमा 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 न फ्री कन्टेन्ट भनेर अब सब्सक्राइबर भन्छौँ अहिलेको लागि चाहिँ। ठिक छ, अहिले हामी चाहिँ यो इन्स्ट्रक्टर लेड ट्रेनिङ सेसनकै एक्सप्लोर गर्दैछौँ, यो एभाइलेबल गरेको छैन जस्तो। लेट्स कन्टिन्यू। सो हामी सर्टिफिकेसन ट्र्याकको कुरो गरौँ, जुन अस्ति अस्ति हामीले चर्चा गरिराखेको थियौँ। दिस इज इट, इन्ट्रोडक्टरीको लागि चाहिँ हामी ओराकल सर्टिफाइड एसोसिएट भन्छ विथ MySQL। अब यसमा तिमीले फन्डामेन्टल एसक्युएल स्टेटमेन्ट्सहरूको लागि मात्रै एसक्युएल स्टेटमेन्टको स्टेटमेन्ट्सको एक्जाम मात्रै लिन्छन् तिमीसँग इन MySQL। यति हो फन्डामेन्टल अन्डरस्ट्यान्डिङ अफ कसरी कनेक्ट गर्ने र त्यस पछाडि चाहिँ जोइन कसरी पर्फर्म गर्ने, टेबल्सहरूमा चाहिँ कसरी नल भ्याल्युजहरूलाई एक्सेस गर्ने, होइन, एग्रिगेट फङ्सन्सहरूलाई कसरी एक्सेस गर्ने एन्ड सो अन। सो ओराकल सर्टिफाइड एसोसिएट ओसिए विथ MySQL भनेर एउटा सर्टिफिकेसन ट्र्याक छ। दोस्रो इन्टरमिडिएट लेभलमा जुन हामी कुरो गरिराखेको छौँ, ओराकल सर्टिफाइड प्रोफेसनल भन्छ। सो त्यसको लागि चाहिँ MySQL डेटाबेस एडमिनिस्ट्रेटर, हामी यो ट्र्याकमा छौँ। अर्को छ ओराकल सर्टिफाइड प्रोफेसनल ओसिपी विथ MySQL डेभलपर, दिस इज एनदर ट्र्याक। र यो तिनवटा भनौँ न, यो सर्टिफाइड एसोसिएट गरिसकेर ओसिपीको लागि हुन्छ, होइन, ओसिपी गरिसके पछाडि बल्ल हामी एडभान्स्ड अर सर्टिफाइड एक्सपर्ट भन्छन्।
सो ओराकल सर्टिफाइड एक्सपर्टको लागि माइस्कल क्लस्टर डेटाबेस एडमिनिस्ट्रेटर भनेर यो छुट्टै सर्टिफिकेसन ट्र्याक छ हामीसँग. सो करेन्टली वी आर फोकस, इन्टरमिडिएटसम्म मात्र पढ्ने हो कि हामी यसलाई मात्रै पढ्छौँ. हामीले यो एक्जाम दिने बित्तिकै, एउटा सिङ्गल एक्जाम हो यो होइन, यो एक्जाम दिने बित्तिकै हाम्रो लागि काम सक्यो कि ओसिपी माइस्कल डेटाबेस एडमिनिस्ट्रेटर भयो. अब यो सर्टिफाइड एक्सपर्ट चाहिँ छुट्टै फेरि एक्जाम हो एक्ज्याक्टली त्यसको छुट्टै एक्जामको कोड नै डिफ्रेन्ट छ, त्यहाँ क्वेसन नै डिफ्रेन्ट, प्याटर्न नै डिफ्रेन्ट छ. यहाँ पनि अब भनौँ न, यसको लागि चाहिँ मलाई लाग्छ 1Z0088 हो, 1Z0088 नै हो यसको एक्जाम चाहिँ. लेट मी कन्फर्म है, अहिले करेन्टली चाहिँ 1Z0088 नै हो, 1Z0 डेटाबेस एडमिनिस्ट्रेटर मासिको. हामी यदि 8.0 को लागि टार्गेट गर्छौँ भने 1Z0088 हो जस्तो लाग्छ. इट्स 1Z0908. ओके, हाम्रो एक्जामको अहिले करेन्ट चाहिँ 1Z0908. प्राइस रेट ड्युरेसन सबै देखिराखेको छ. वान एक्जाम सेम डे रिजल्ट आउट हुन्छ, ठिक छ, इमिडिएटली. सो $245 भन्छ नेपिज करेन्सीमा. तिमीले पे गर्नु पर्छ भनौँ न, कुनै एनएमबी ब्याङ्क अर सम अदर ब्याङ्कमा तिमीले त्यसको भाउचरहरू युज गर्न सक्छौ कि. त्यहाँ पे गर्ने डलर्समा, डलरको जुन कन्भर्जन रेट छ त्यसको आधारमा तिमीले पे गर्छौ. भाउ जिएस सरी भाउ भन्ने पियर्सन एजुकेसन अर भाउ भन्ने प्रोमेट्रिक सेन्टर्सहरू हुन्छ, त्यहाँ गएर तिमीले जाँच दिन सक्छौ. बसन्त सरसँग तिम्रो कम्युनिकेसन छ नि होइन? बसन्त सरले, एक्ज्याक्टली बसन्त सरले पनि त्यहाँ उहाँहरूको अफिसमा पनि यो एक्जामिनेसन हुन्छ कि ओराकलको. यदि एक्जाम दिने भए त्यहाँनिर हामीले कुपन चाहिँ रेडी गरिदिन सक्छौँ. कुनै दिन एक्जाम हुन्छ त्यहाँ एक्जाम सेन्टरमा जाने, एक्जाम दिने, सो त्यहाँबाट पनि एक्जाम दिन सकिन्छ. वेल, सो हामी डिस्कसन गरिरहेको थियौँ. अब यो टिप्नुपर्छ भने तिमीले यहाँनिर टिप्न सक्छौ, उसको आफ्नै सिलेबसदेखि लिएर सबै कुराको डिस्कसन यहाँ चाहिँ है. त्यसमा अरू के चाहिन्छ हाम्रो लागि होइन, एन्ड दिस इज द सर्टिफिकेट द्याट यु विल बी गेटिङ, बिकम ए वर्ल्ड क्लास सर्टिफाइड प्रोफेसनल भन्छ, विथ म्याचुअल 8.0 डेटाबेस एडमिनिस्ट्रेटर भनेर त्यहाँनिर क्लेम गर्छ. वन्स यु सर्टिफाई, जस्ट क्लेम माई ब्याज भन्छ. तिम्रो त्यहाँ युजर नेम पासवर्ड त्यहाँनिर राखिदेऊ, इमेल एड्रेस राखिदेऊ, एन्ड द्याट विल बी जेनेरेटेड है. द्याट इज द वर्ल्ड सर्टिफिकेट, वर्ल्ड वाइड त्यो सर्टिफिकेसन भ्यालिड हुन्छ. नाउ अनलाइन डकुमेन्टेसन्सहरूमा सबैभन्दा इम्पोर्टेन्ट भनेको रिफरेन्स म्यानुअल हो. सबैभन्दा इम्पोर्टेन्ट हाम्रो लागि डकुमेन्टेसन भनेको रिफरेन्स म्यानुअल हो. यु क्यान सर्च एनिथिङ राइट फ्रम देयर. हामीसँग पनि एभाइलेबल छ रिफरेन्स म्यानुअल. डाउनलोड्समा रिफरेन्स म्यानुअल भनेर यस रिफरेन्स म्यानुअल्स आर फर युर ओन स्टडी. गजबको एडभान्टेज के छ भने यु क्यान सर्च एनिथिङ पर्टिकुलर, अब भनौँ न प्याराग्राफ बाई प्याराग्राफ, पेज बाई पेज पढिराख्नु पर्दैन. तिमीलाई जहाँ जे कन्फ्युजन हुन्छ टक्क सर्च गर्ने पढ्ने हो. च्याप्टर वाइज एरेन्ज छ. तिमीलाई सपोज सेक्युरिटीको बारेमा आज पढ्नु छ भने सेक्युरिटीमा क्लिक गर्यो, सेक्युरिटीसँग रिलेटेड कन्टेन्ट्सहरू मात्रै पढे पुग्छ. एभ्रिथिङ इज राइट हियर. अब यो सेल भन्ने बित्तिकै दिस कुड बी विन्डोज, दिस कुड बी लिनक्स, युनिक्स को जुनसुकै प्लेटफर्म हुनसक्छ. एन्ड अल दिज कमान्ड वर्क्स पर्फेक्टली फाइन. हामी हेरौँला त्यो सेक्युरिटीको कुरादेखि लिएर होइन, कसरी सर्भे एडमिनिस्ट्रेसन्सहरू गर्छन् यसमा, जस्तो कि एसक्युएलकै कुरो गरौँ. सो एसक्युएलमा डेटा डेफिनेसन स्टेटमेन्ट डिडिएलको कुरो गर्छौँ. ल, क्रिएट टेबल, टेबल नेम भनेर होला यहाँ. उह, क्रिएट टेबल, टेबल नेम, कलमको नाम, डेटा टाइप, एन्ड यु डन. टेबललाई रिमुभ गर्नु पऱ्यो भने ड्रप टेबल, टेबल नेम. मल्टिपल टेबल्सलाई ड्रप गर्नु पऱ्यो भने ड्रप टेबल, टेबल वान कमा टेबल टू.
सो सिन्स टेबल टू इज नट एभाइलेबल उसले चाहिँ कम्प्लेन गरिराखेको हुन्छ अननोन टेबल टेबल टू भनेर, र जुन टेबल हटायो त्यसको बारेमा इन्फर्मेसन दिन्छ। ल देन आफ्टर, सो यो सबै तिमीले मजाले पढ्न सक्छौ। भ्यू बनाउनु पऱ्यो भने क्रिएट भ्यू, भ्यू नेम, एड सेलेक्ट स्टेटमेन्ट। अब यो त हामीले डेटाबेसमा पनि पढिसकेका थियौँ ओराकल युज गर्दाखेरि। सो मोस्ट अफ द पार्ट फ्रम एसक्युएल हामी कभर गर्नै पर्दैन, तर स्टिल वान आफ्टर अनदर हामी हेर्दै गरौँला, त्यो रिफ्रेसिङ जस्तो हुन्छ। वेल, यो रेफरेन्स म्यानुअलको बारेमा मैले जानकारी गराएँ, त्यो पनि सायद मैले क्लासरुममा अपलोड गरेर राखिदिएको छु एज अ मेटेरियल। लेट मी चेक, किनभने यहाँ भएन भने फेरि गाह्रो हुन्छ। दिस इज इट, ओके। सो रिफरेन्स म्यानुअल भनेर जुन हामीले राखिराखेको छौँ, दिस इज इट। ल, ह्याभिङ सेड अल दिस, अर्को छ टपिक गाइड्स। यो अनलाइनमा चाहिँ हामी जुन एक्जामिनेसन भइराखेको हुन्छ त्यसको बारेमा भयो। एक्सपर्ट गाइड्सहरू, एभ्रिथिङ क्यान बी एभाइलेबल अनलाइन। माइएसक्यूएलको हेल्पिङ टेबल्सहरू, तिमीलाई यदि केही हेल्प चाहियो भने, एन्ड एक्जाम्पल डेटा बेसेस। त्यसमा सबैभन्दा धेरै पपुलर डेटा बेसमध्ये उसको सकिला डेटा बेस हो, हामी चाहिँ त्यसैलाई इम्प्लिमेन्ट गर्छौँ आफ्नो एसक्युएल प्र्याक्टिसेसहरू गर्दाखेरि। SAKILA सकिला भन्ने डेटा बेस छ, त्यहाँ वर्ल्ड भन्ने, वर्ल्ड डिबी भन्ने छ, होइन। सो तिनीहरूमा चाहिँ हामी प्र्याक्टिस गर्छौँ आफ्ना मेटा डकुमेन्टेसन्सहरू, कमिटी कन्ट्रिब्युटेड डकुमेन्टेसन, केही प्रिन्टेड बुक्सहरू पनि एभाइलेबल छन्, जुन कि अहिले जुन तिमीले पढिराखेको छौ यो प्रिन्टेड बुक नै हो, कसैले चाहिँ स्क्यान गरेर यहाँनिर राखिदिएको छ, एन्ड एडिसनल रिसोर्सेस। एक्जाम्पल डेटा बेसेसहरूमध्ये मैले अघि भने जस्तो सकिला भन्ने डेटा बेस छ, वर्ल्ड डिबी भन्ने छ, वर्ल्ड डेटा बेस भनेर, होइन, र एउटा इनोडिबी। विल टक अबाउट स्टोरेज इन्जिन्स, त्यहाँ चाहिँ इनोडिबी भन्छन्। इनोडिबीमा एउटा फिचर भनेको प्यारेन्ट र चाइल्ड रिलेसनसिप, फरेन किजहरू राख्नको लागि त्यहाँ एकदमै गजबको स्टोरेज इन्जिन छ। पहिला पहिला MyISAM भन्ने छुट्टै स्टोरेज इन्जिन हुने गर्थ्यो MySQLमा, छ त अहिले पनि छ। रिडिङ एन्ड राइटिङ पर्पसेसको लागि चाहिँ डिफ्रेन्ट स्टोरेज इन्जिनले डिफ्रेन्टली काम गर्छ। विल टक अबाउट इट इन डिग्रेट डिटेल्स लेटर अन। हामी कुरो गरिरहेको थियौँ स्टोरेज इन्जिनको बारेमा। जसमध्ये सबैभन्दा मोस्ट पपुलर भनेको MyISAM भयो, र त्यस पछाडिको नेक्स्ट पपुलर भनेको INNODB भन्छ। सो दिज आर स्टोरेज इन्जिन्स अफ MySQL। वेन वी से स्टोरेज इन्जिन, जब तिमीले डेटाबेस प्रिपेयर गरिराखेको हुन्छ वा डेटाबेस क्रिएट गर्छौ, त्यो डेटाबेस बाई डिफल्ट आजभोलि चाहिँ अब INODB बन्न जान्छ। तिमीले चाहेको खण्डमा त्यसलाई MySQLमा कन्भर्ट गर्न सक्छौ। सो कुनै इन्जिनमा यदि हामीले सपोज पास गऱ्यौँ रे, है, सो यदि यो इन्जिन इनोडिबी टाइपको हो भने उसको आफ्नो फिचर्सहरू हुन्छ कि। सो तिम्रो MySQLको सिस्टममा, MySQLको तिमीले स्टेटमेन्ट्सहरू यदि पास गर्यो भने उसको आफ्नो काम गर्ने तरिका हुन्छ। वेडएज इनोडिबीको ठाउँमा MySQL भयो भने उसको काम गर्ने शैली, आर्किटेक्चर नै डिफ्रेन्ट हो। कसरी डेटा स्टोर गर्ने, कसरी रिट्रिभ गर्ने, लक्सहरू कसरी एक्वायर गर्ने, एन्ड सो अन। देयरफोर स्टोरेज इन्जिन्स आर इम्पोर्टेन्ट टु अन्डरस्ट्यान्ड। ल, लेट्स समराइज। हामीले के कुराको बारेमा हेऱ्यौँ। वी डिस्कस्ड अबाउट आवर कोर्स गोल्स, हामीले के अचिभ गर्नुपर्ने हो बाई द एन्ड अफ दिस होल कोर्स, होइन, हामीले के अचिभ गर्छौँ। एक्सप्लेन द ओरिजिन एन्ड स्ट्याटस अफ MySQL प्रडक्ट, कसरी चाहिँ सन माइक्रो सिस्टम्सले आफ्नो एउटा प्रडक्ट भिजुलाइज गरेर, पहिला यो MySQL सन माइक्रो सिस्टमको प्रडक्ट थियो, कम्युनिटी लिडिङ थियो, कम्युनिटीमा बेस्ड थियो, त्यसो ओराकलले सन माइक्रो सिस्टमलाई एक्वायर गरेपछि जाभा, त्यसै गरिकन MySQL र अरू डिफ्रेन्ट प्रडक्ट्सहरू ओराकलले एक्वायर गर्यो त्यति बेला। र त्यसपछि ओराकलले के गर्यो भने दुईवटा सेपरेट ब्रान्च बनायो, एउटा कम्युनिटी लेड MySQLको डेभलपमेन्ट्सहरू गरिराखेको छ, र अर्को भनेको इन्टरप्राइज लेभलको सपोर्ट्सहरू दिनको लागि छुट्टै ब्रान्च युज गरिराखेको छ, कमर्सियल एप्लिकेसन भन्छौँ हामी। सो कम्युनिटी एडिसनमा उसले MariaDB भन्ने प्रडक्टलाई लन्च गरेको छ, विराज अहिले जुन छुट्टै हामीले हेरिराखेको छौँ इन्टरप्राइज एडिसनमा,
डिफ्रेन्ट फिचर्सहरू पाइन्छ, ब्याकअप एन्ड रिकभरीको कुरोदेखि लिएर क्लस्टर बेस्ड होइन, जुन हामी क्लाउडमा अहिले कुरो गरिराखेको छौँ, सो क्लाउड बेस्ड सर्भिसेसदेखि लिएर सबै फिचर्सहरू पाइन्छ। देन यु लिस्ट द करेन्टली सपोर्टेड अपरेटिङ सिस्टम्स। इफ यु रिमेम्बर, एकछिन अगाडि हामीले कुरो गरेर विन्डोजको x86 भेटियो, x86 x64 भेटियो होइन, र त्यसै गरिकन लिनक्समा जाने हो भने x86 x86_64 x_64 है, सो र IA64 इन्टेल आर्किटेक्चरमा पनि हामीले देख्यौँ। त्यसै गरिकन म्याकको लागि वा सोलारिसको लागि हामीले हेऱ्यौँ स्पार्क, SPARC स्पार्क भन्ने छ। सो यो सबै कुरा तिमीले एकदमै मजाले सम्झिनुपर्छ भन्छन्। डिस्क्राइब हाउ टु एक्सेस MySQL इन्फर्मेसन एन्ड सर्भिसेस अन ओरेकल एन्ड MySQL वेबसाइट्स। सो हामी त्यहाँनिर गयौँ, एजुकेसनको लागि छ भने /education गयौँ होइन, अरू डकुमेन्टेसनहरू एक्सेस गर्नु पऱ्यो भने ओरेकल /documentation भनेर हामी हेर्न सक्छौँ। लिस्ट द एभाइलेबल MySQL कोर्सेस, कुन कुन छन् हामीसँग एभाइलेबल भएको। डिस्क्राइब द ओरेकल सर्टिफिकेसन प्रोग्राम अफरिङ्स फर MySQL। इफ यु हेभ सिन, हामीले मेजरली ओरेकल सर्टिफाइड एडमिनिस्ट्रेटर भनेर हेऱ्यौँ, ओरेकल सर्टिफाइड प्रोफेसनल फर डेटाबेस एडमिनिस्ट्रेटर हेऱ्यौँ, डेटाबेस डेभलपर हेऱ्यौँ र एक्सपर्टको लागि हेऱ्यौँ। अपडेट MySQL अनलाइन डकुमेन्टेसन, युसी रिफरेन्स म्यानुअल भनेर हामीले हेरेको छ। त्यो रिफरेन्स म्यानुअल अफलाइन पनि हामीले राख्न सक्छौँ, या वेबसाइटमा गएर हेर्ने हो भने त्यो अनलाइन पनि एभाइलेबल छ। द्याट वुड बी द एन्ड अफ युनिट 1। सो सेकेन्ड युनिट भनेको आर्किटेक्चर। सो सेकेन्ड युनिटमा चाहिँ अघि हाम्रो इन्ट्रोडक्सन मात्रै थियो, सेकेन्ड युनिट भनेको आर्किटेक्चर। अब यसमा हामीले थाहा पाउनुपर्ने भनेको क्लाइन्ट सर्भर मोडेल के हो, र ओरेकलले कसरी MySQLलाई क्लाइन्ट सर्भर मोडेलमा रेप्लिकेट गरेको छ। त्यस पछाडि अन्डरस्ट्यान्ड कम्युनिकेसन प्रोटोकल्स, लाइक वी हेभ TCP IP, वी हेभ सकेट कम्युनिकेसन। अन्डरस्ट्यान्ड हाउ द सर्भर सपोर्ट्स स्टोरेज इन्जिन्स, भर्खरै डिस्कस गरिरहेको थियो हामी स्टोरेज इन्जिनको बारेमा, InnoDB भन्ने छ, MyISM भन्ने छ। ट्रेडिसनल यदि कसरी सोध्यो भने ट्रेडिसनल चाहिँ हाम्रो लागि MyISM हो बाई डिफल्ट चाहिँ, र अहिले मोडर्नमा चाहिँ हामी INNODB युज गर्छौँ। त्योभन्दा अझ एउटा ब्ल्याक होल भन्ने पनि छ, MySQLको स्टोरेज इन्जिन ब्ल्याक होल भन्ने छ। ब्ल्याक होल भन्ने बित्तिकै हामीलाई त्यसको बारेमा धेरै थाहा पाइराख्नु पर्दैन, हामी जस्ट त्यसलाई युटिलाइज गऱ्यौँ भने कतिपय चिजहरू उसले सर्फेसबाट हाइड गरिदिएको छ के। यदि तिमीले सम्झेको छौ, डेटाबेसमा डेटा एब्स्ट्राक्सन भन्ने कन्सेप्ट थियो, सो त्यो कन्सेप्ट हाइड गरिदिएको छ त्यहाँ आर्किटेक्चरमा। यु विल नेभर निड टु नो द इन्टर्नल डिटेल्स अफ ब्ल्याक होल। ब्ल्याक होल नै हो जस्तो लाग्छ मलाई, ब्ल्याक होल स्टोरेज इन्जिन। भर्सेस InnoDB। सो वी हेभ अ ब्ल्याक होल स्टोरेज इन्जिन होइन, एक्स एज अ ब्ल्याक होल भन्छ है। सो त्यसको लागि तिमीले सबै केही पनि थाहा पाइराख्नु परेन क्या, हामीले काम गर्दै जाँदाखेरि हेरौँला। जब हामी InnoDBलाई हेर्छौँ, MySQLलाई हेर्छौँ, मोस्टली InnoDB एन्ड MySQL त्यही दुइटा हामीले चाहिँ युज गर्छौँ, तर अरू छँदाखेरि त्यसको बारेमा थाहा पाइराख्नु पऱ्यो। हियर दिस मोडल, प्रिभियसली पनि तिमीले डेटाबेसको फर्मल क्लासेसहरूमा पढेको छौ। सो सबैभन्दा पहिला चाहिँ हामीसँग एउटा सर्भर हुन्छ, त्यसमा मल्टिपल क्लाइन्ट्सहरू कनेक्ट हुन सक्छन्, एन्ड द्याट इज नोन एज क्लाइन्ट सर्भर मोडल। सर्भरमा के हुन्छ, त्यहाँनिर मेन सर्भिसेस यहाँ रन भइराखेको छ। टिन्ट आई टेल यु अबाउट डेमन्स? सो यो जुन MySQL D भनेर देखिराखेको छ, दिस इज द डेमन, डेमन अर सर्भिस भन्छ कि। हाम्रो सर्भिसको नाम के हो, MySQL, MySQL D। यो चाहिँ हाम्रो लागि सर्भर जस्तो काम गर्छ, वेयर एज अर्को युटिलिटी छ, द्याट इज कल्ड MySQL ओन्ली, दिस इज वर्किङ एज क्लाइन्ट। फर आवर इन्स्टान्सेस हाम्रो लागि के छ भने, यहाँ हेर्छौँ भने हामीले के गर्यौँ, आफ्नो मसिनमा भर्चुअल बक्सको यो जुन हामीले मसिन Ubuntuको मसिन हामीले इन्स्टल गरेको छौँ, यही मसिनमा हामीले डेटाबेसमा पनि स्टोर गऱ्यौँ। सो डेटाबेस DB सर्भर पनि स्टोर गऱ्यौँ, र यही मसिनमा हामीसँग क्लाइन्ट टुल पनि स्टोर गऱ्यौँ।
क्लाइंट पनि हामीसँग यहीं छ के एन्ड देयरफोर यो सबै काम हामीले लोकल होस्टमा गरिरहेका छौं यो सबै काम हामीले लोकल होस्टमा गरिरहेका छौं had there been a network यहाँ यदि केही नेटवर्क भइदिए भए अब चाहिँ के हुन्छ हामीसँग यहाँनिर एउटा सर्भर हुन्छ होइन सो यहाँसँग हामीसँग सर्भर हुन्छ र अरू डिफ्रेन्ट क्लाइन्ट्सहरू चाहिँ उसँग कनेक्ट गर्छ अरू डिफ्रेन्ट क्लाइन्ट मसिन्सहरू उसँग कनेक्ट गर्छ दिस वे यो चाहिँ हाम्रो लागि अहिलेलाई नेटवर्क भयो भोलि पर्सि यही नेटवर्क हाम्रो लागि के हुनसक्छ www हुनसक्छ वर्ल्ड वाइड वेब द्याट मिन्स इन्टरनेटमा यो सर्भर कतै कुनै जियोग्राफिकल लोकेसनमा छ अरे फाइन नो प्रब्लम सो वेन एभर देयर इज अ रिक्वेस्ट त्यो रिक्वेस्टलाई एक्सेप्ट गर्नको लागि रिक्वेस्टलाई एक्सेप्ट गर्नको लागि वी हेभ डिफ्रेन्ट टाइप अफ नेटवर्क प्रोटोकल्स टिसिपी आइपी भनेर हामी युज गर्छौँ ठिक छ अर्को भनेको सकेट हो सो वी हेभ टु वेज अफ कम्युनिकेटिङ विथ द MySQL प्रोसेस सो MySQL सर्भर प्रोसेसको नाम के हो MySQLD क्लाइन्ट टुलको नाम के हो MySQL र त्यसलाई कम्युनिकेट गर्नु पऱ्यो भने देयर आर सेभरल वेज वान इज टिसिपी आइपी द अदर इज सकेट जुन हिजो हामीले डाइरेक्टली कम्युनिकेट गरिराखेको थियौँ त्यो चाहिँ सकेटको थ्रु कम्युनिकेट गरिराखेको थियौँ र जुन MySQL वर्क बेन्च हामीले डाउनलोड गर्यौँ र त्यसले कम्युनिकेसन गर्ने बेलामा टिसिपी आइपीको कम्युनिकेसन युज गर्न खोज्दै थियो हामीले रुट भन्ने युजरलाई टिसिपी आइपीबाट कनेक्ट गर्न दिने कि नदिने भन्ने चिज हामीले पेरिमिटर डिसाइड गरिसकेको थिएनौँ त्यही भएर हिजो कनेक्ट गरिराखेको थिएन आइएम स्टिल वर्किङ अन इट त्यसमा अरू के इस्युजहरू छ सो दिस इज अल अबाउट क्लाइन्ट सर्भर मोडल सर्भरमा प्रोसेस रन भइराखेको हुन्छ अहिलेको लागि जस्ट बिकज हामीले एउटै मसिनमा क्लाइन्ट र सर्भर दुवै राखिराखेको छौँ वी हेभ कल इट लोकल होस्ट भोलि पर्सि के हुनसक्छ लोकल होस्ट नभएर मेरो सर्भर छुट्टै एउटा मसिन पब्लिक मसिन हुन्छ कि रियल टाइममा चाहिँ होइन सो यसको नाम भनौँ न 6.5.23.24.6 भन्ने एउटा चाहिँ उसको आइपी भयो अरे सो दिस इज योर सर्भर मेबी यो सर्भरमा तिम्रो MySQL यहाँ चलिराखेको छ अब तिमीले के गर्छौ यहाँ आफ्नो कम्प्युटरमा बसेर अब टुल्सहरू युज गर्छौ लाइक पिएचपी माइएडमिन भन्ने टुल छ त्यसै गरिकन नेभक्याट भन्ने NAVCAT भन्ने नेभक्याट भन्ने टुल छ त्यसै गरिकन अरू टुल्सहरू पनि मार्केटमा एभाइलेबल छन् जस्तो डेटा ग्रिप भन्ने छ DATA डेटा GRIP इन्टेलिज आइडियाको डेटा ग्रिप भन्ने छ सो अल अफ देम वर्क्स लाइक अ क्लाइन्ट सो त्यो टुल युज गरेर तिमीले कनेक्ट गर्न खोज्छौ है सो यो पाथ भनेको अहिलेको लागि हाम्रो लागि टिसिपी आइपी हुन जान्छ भोलि पर्सि तिमीले सकेट कुनै CLI कमान्ड लाइन इन्टरफेसेसहरू युज गर्यो भने सकेटहरू एक्सेस गर्न सक्छौ सो दिस कुड बी सकेट सकेट्सहरू जेनरली कमान्ड लाइन इन्टरफेसेस युज गर्छन् कमान्ड लाइन इन्टरफेसेस युज गर्छन् कमान्ड लाइन इन्टरफेसेस दिस इज हाउ इट वर्क्स तल हेरौँ सो क्लाइन्ट प्रोग्राम्स क्यान कनेक्ट टु द सर्भर रनिङ अन द सेम होस्ट अर अन अ डिफरेन्ट होस्ट सो जुन मैले डिफ्रेन्ट होस्टको कुरो गरेँ द्याट इज दिस इज हाउ इट इज डन डिफ्रेन्ट होस्ट सो होस्ट यहाँ 6.5.23.24.6 भन्ने एउटा छुट्टै आइपी हो भनेर बुझ्नु पऱ्यो क्लाइन्ट सर्भर कम्युनिकेसन क्यान अकर इन इन्भाइरोमेन्ट्स वेयर कम्प्युटर्स रन डिफरेन्ट अपरेटिङ सिस्टम हुनैपर्छ भन्ने छैन सेम अपरेटिङ सिस्टम पनि हुनसक्छ बट स्टिल डिफ्रेन्ट ओएस भयो भने पनि क्लाइन्ट सर्भर कम्युनिकेसन पोसिबल छ भन्छन् यो त अब तिमीलाई थाहा छँदैछ नेटवर्क पढिसकेको स्टुडेन्टलाई मैले धेरै भनिराख्नु पर्दैन एन इन्फर्मेसन इन दिस कोर्स द्याट डज नट एप्लाई टु अल अपरेटिङ सिस्टम इज आइडेन्टिफाइड एज प्लेटफर्म स्पेसिफिक हामी चाहिँ सम्भव भएसम्म लिनक्सलाई इम्प्लिमेन्ट गरिराखेको हुन्छौँ इन्फर्मेसन द्याट वर्क्स फर लिनक्स जेनरली एप्लाइज फर अल युनिक्स लाइक अपरेटिङ सिस्टम सो हामीले कोर्समा कभर गरौँ जेलसम्म सबै लिनक्स बेस्ड प्लेटफर्मलाई हेरिराखेको हुन्छ त्यही भएर
म्याक्सिमम् अपरेटिङ सिस्टम्सहरू चाहिँ भनौँ न सर्भर ग्रेडका मसिनहरू लिनक्स युज गर्ने भएर क्लाइन्ट प्रोग्रामको कुरो गरौँ. मैले देखाइराखेको थिएँ अस्ति हामीले थ्रु माइस्कल हामीले कम्युनिकेट गऱ्यौँ कमान्ड के युटिलिटी के युज गऱ्यौँ हामीले माइसिक्वल माइनस यु आरओओटी रुट माइनस पी एन्ड इन्टर. माइस्कल एडमिन पनि हामीले युज गऱ्यौँ थोरै के को लागि सर्भरलाई मोनिटर गर्नको लागि. इफ यु रिमेम्बर माइस्कल एडमिन भन्ने युटिलिटी पनि हामीले युज गऱ्यौँ सर्भरलाई मोनिटर गर्नको लागि. सो इट सेज टु एडमिनिस्ट्रेटर द सर्भर टु एडमिनिस्ट्रेट द सर्भर वी क्यान युज दिस युटिलिटी. हेल्थ चेक गर्नु पऱ्यो सर्भरको हेल्थ चेक गर्नु पऱ्यो डेटाबेसको इन्टिग्रिटीहरू के छ होइन टेबल अहिले कस्तो स्थितिमा छ कुनै टेबललाई फेरि रिपेयर गर्नुपर्ने हो कि भनेर चाहिँ हामीले MySQL चेक भन्ने युटिलिटी पनि लगइन गर्न सक्छौँ. ओके कहिलेकाहीँ टेबललाई रिपेयर गर्नुपर्ने हुन्छ रिपेयरिङ टेबल्स टेबल्सलाई रिपेयर गर्नुपर्ने हुनसक्छ. त्यो केसमा हामी MySQL चेक भन्ने युटिलिटीबाट लगइन गर्छौँ. MySQL डम्प ब्याकअप एन्ड रिकभर गर्नको लागि जेनरली हामी युज गर्ने MySQL डम्प भन्ने युटिलिटी छ मेनली फर ब्याकअप. अब हामी पढौँला भोलि पर्सि ब्याकअप गर्दाखेरि पनि डिफ्रेन्ट टाइप अफ ब्याकअप्सहरू भेटिन्छ MySQLमा पनि. वी से हट ब्याकअप है वी से कोल्ड ब्याकअप वी हेभ इन्क्रिमेन्टल ब्याकअप इन्क्रिमेन्टल ब्याकअप भन्छ होइन. सो कसरी इम्प्लिमेन्ट हुन्छ यो कन्सेप्टहरू. हट ब्याकअप मिन्स तिम्रो सर्भरलाई केही नगरिकन सर्भर चाहिँ जस्ताको त्यस्तै चलिराखेको हुन्छ विदाउट डिस्टर्बिङ द सर्भर हामी एउटा ब्याकअप प्रोसेस चलाइदिन्छौँ. सो ओएलटिपीको अनलाइन ट्रान्जेक्सन प्रोसेसिङ भन्छ त्यो चल्दा चल्दै हाम्रो ब्याकअप भइराखेको हुन्छ ब्याक द सेम. कोल्ड ब्याकअप भनेको अफ आवरमा हामी काम गर्छौँ लाइक से सबैभन्दा कम लोड यदि रातिको 11 लिएर 1 बिचमा छ भने 11 to 1 बिचमा चाहिँ हामी ब्याकअप इनिसिएट गरिदिन्छौँ र त्यसलाई चाहिँ हामी कोल्ड ब्याकअप भन्छौँ वेयर ओएलटिपी इज नट हेभिली युज्ड. कहिलेकाहीँ के गर्छौँ भने कम्प्लिट सटडाउनै गरिदिन्छौँ ब्याकअप लिनु पऱ्यो भने. आई डोन्ट वान्ट एनी डेटा टु बी लस्ट नट इभन अ सिङ्गल रेकर्ड. सर्भिसेस बरु एकछिनको लागि बरु आफ्नो मेम्बर्सहरूलाई कस्टमर्सहरूलाई हामी एउटा मेल पठाइदिन्छौँ कि केही दिनको लागि हाम्रो डेटा मोडिफिकेसन्सहरू भइराखेको छ सो बिकज अफ सो एन्ड सो रिजन सर्भर अपग्रेड हुँदैछ प्लिज बियर विथ अस भनेर. मेबी 1 लाग्ला 2 लाग्ला कति लाग्न सक्छ र सो त्यो आधारमा हामी कम्प्लिट सटडाउन पनि गरेर ब्याकअप लिन सक्छौँ इभन द्याट इज पोसिबल. इन्क्रिमेन्टल ब्याकअप एक हप्तासम्मको ब्याकअप भइसक्यो अबको एक हप्ताको मात्रै लिने रे एक महिनाको भइसकेको छ नेक्स्ट 15 मात्रै लिने रे सो इन्क्रिमेन्टल ब्याकअप भन्छ डेल्टा चेन्ज कति भयो त होइन. सो त्यो चेन्जेसहरूलाई मात्रै ब्याकअप लिने प्रोसेसलाई हामी इन्क्रिमेन्टल ब्याकअप भन्छौँ. द्याट सेज वी हेभ द MySQL डम्प र तिमी के गर्न सक्छौ सिधै डाइरेक्टली तिमीले डम्प गर्न सक्छौ होल डेटाबेसलाई. अब एक हप्तामा 10 तिमीले भइदिएको सबै रेकर्ड्सहरू भ्युजहरू टेबल्सहरू स्टोर प्रोसिड्युर वाट एभर इज यो डेटाबेस अब्जेक्ट MySQL डम्प चलाउने र एभ्री 2 चाहिँ त्यो सबै भइदिएको सबै डेटालाई ब्याकअप गर्ने. डोन्ट यु थिङ्क वी निड एक्स्ट्रा डिस्क स्पेस फर इट. यस अफकोर्स. सो यो MySQL डम्प युटिलिटी चलेर कहाँ फाइल स्टोर गर्ने त ब्याकअप्सहरू कहाँ राख्ने त त्यसको लागि हामी पहिला नै ड्राइभहरूलाई पार्टिसन गरेर राखिराखेको हुन्छौँ. भोलि पर्सि त्यो ड्राइभको स्पेस बढ्दै गयो भने हामीले सर्भर एडमिनिस्ट्रेटरको रूपमा चाहिँ तिमीलाई म्यासेज आउँछ कि यो लोकेसनमा अब स्पेस सकिन लागेको छ. सो हामी के गर्छौँ अब नयाँ ड्राइभ त्यहाँ अन द फ्लाइ एड गरिदिन्छौँ. दिस इज वाट ह्यापन्स अन द क्लाउड. यहाँ चाहिँ अब तिम्रो ऱ्याकबाट त्यहाँ हटाउने डिस्क हटाउने डिस्कलाई नयाँ डिस्कलाई थप्ने होइन त्यसलाई माउन्ट गर्ने केही गरिराख्नु पर्दैन. दिस इज द एडभान्टेज अफ क्लाउड. सो MySQL सपोर्ट्स क्लाउड र क्लाउडमा चाहिँ कसरी ब्याकअप हुन्छ त्यो अलिकति डिफ्रेन्ट प्रोसेस छ त्यसलाई पनि हेरौँला. गिभन द अथोरिटी हामीसँग AWSको कुनै एकाउन्ट चाहिन सक्छ यदि त्यो हेर्ने भए तल जाउँ. MySQL इम्पोर्ट भन्ने युटिलिटी छ. यु माइट हेभ गेस्ट डम्पले ब्याकअप गर्छ भने इम्पोर्टले चाहिँ सर्टेन फाइल्सहरूलाई डेटाबेसमा इम्पोर्ट गर्न सक्छ. इट कुड बी CSV, कमा सेपरेटेड भ्याल्युज अर इट कुड बी सम
टेक्स्ट फाइल्सहरु डट टिएक्सटी फाइल्सहरु हुन सक्छ। देन आफ्टर वी ह्याभ MySQL सो भन्ने अर्को युटिलिटी छ, सो डेटाबेस टेबल्स एन्ड कलम इन्फर्मेसन। सो केही लेख्नु पऱ्यो भने विल बी युजिङ द्याट एज वेल। MySQL स्ल्याप भन्ने छ इमुलेट क्लाइन्ट लोड। अहिले थाउजन्ड्स अफ युजर्सहरू कतिजना छन् त होइन, वा टेन्स अफ थाउजन्ड्स अफ युजर हामी अहिले तत्काल त ल्याउन सक्दैनौँ, तर MySQL स्ल्याप भन्ने युज गरेर क्लाइन्टको लोडलाई सिमुलेट गर्न सक्छ। 100 भयो भने पर्फर्मेन्स कस्तो राख्ने, या अहिलेको अवस्थामा पर्फर्मेन्स कस्तो हुन्छ त है। सो दिज आर फ्यु अफ द युटिलिटिज। एन्ड देन वी ह्याभ MySQL वर्कबेन्च फर डेटाबेस म्यानेजमेन्ट। यो चाहिँ अब ग्राफिकल युजर इन्टरफेसेस भयो, यो सबै चाहिँ कमान्ड लाइन इन्टरफेसेसहरू भयो। यति काम चाहिँ हाम्रो कमान्ड लाइन इन्टरफेसेस हो, CLI भन्छ, कमान्ड लाइन इन्टरफेस भन्छ। यो MySQL वर्कबेन्च GUI हो, ग्राफिकल युजर इन्टरफेस भन्छ। सो सी वी टकिङ अबाउट दिस होइन, र MySQL वर्कबेन्च इज अ GUI टू द्याट इनेबल्स यु टु मोडल अ डेटाबेस। हामीले गरिसकेको छौँ, दुईवटा टेबल हामीले अस्ति बनाएको थियौँ, पहिलो टेबलको नाम क्याटेगोरी र दोस्रो टेबलको नाम प्रडक्ट्स भन्ने थियो। त्यसमा हामीले फरेन की एसाइन गऱ्यौँ, डेटा टाइप्सहरू राख्यौँ, नट नल र डेटा टाइप अझ भनौँ न प्राइमरी कीहरू एसाइन गऱ्यौँ, अटो इन्क्रिमेन्ट भनेको के हो त्यसलाई पनि हामीले हेऱ्यौँ, एन्ड सो अन। पर्फर्म डेटाबेस क्वेरिज, सो त्यहाँनिर एसक्युएल स्टेटमेन्टलाई अघि तिमीले लेखे हेरेको थियौ, हामीले चाहिँ ओपन गरेर आफ्नो एसक्युएल स्टेटमेन्टलाई ओपन गरेको थियौँ। विदिन द्याट ओपन गर्ने ठाउँमै तिमीले म्यानुअली आफैले चाहेको खण्डमा न्यू एसक्युएल स्टेटमेन्ट्सहरू लेख्न सकिन्छ। पर्फर्म एडमिनिस्ट्रेसन टास्क, अब MySQL अब यहाँनिर चल्छ चल्दै किसिममा कन्फर्म गरौँ है त, त्यहाँ अस्ति त कनेक्ट नै भयो जस्तो थिएन जस्तो लाग्छ, विन्डोजमै हेरौँ। मैले बुझिन के भयो, विन्डोजको के कमान्ड प्रम्प्टमा त्यो उसमा गएर ज्याम्पको उसमा किन गरेर ज्याम्पको कमान्ड प्रम्प्टमा के, ए ज्याम्पको सेलमा किन गएको, ए त्यसले केही फरक पार्दैन हामीलाई। सपोज विन्डोजकै विन्डोजकै कमान्डमा गयो भने पनि यहाँबाट चाहिँ एक्ज्याक्टली MySQLको सेल स्टार्ट भएको छ कि छैन दुवैलाई भेरिफाई गर्न सकिन्छ कि, त्यही भएर हामीले यो काम गरेको है। ल एनिवेज, यहाँ चाहिँ तिमीले सपोज MySQL हामीले अघि के कुरो गरिराखेको थियौँ, पर्फर्म एडमिनिस्ट्रेसन टास्क भनिराखेको थियौँ। MySQL ADMIN एडमिन भन्ने छ, माइनस यु इज आर ओभर टी रुट, माइनस पी स्ट्यान्ड फर पासवर्ड। इफ यु सी we have lot more, let me maximize the audience. Look, we have all these features. So directly त्यहाँबाट हामीले कनेक्ट गर्न सक्छौँ होइन, त्यसै गरिकन अरू अरू फिचरहरू जे जे काम गर्नुपर्ने छ हामी सबै काम गर्न सक्छौँ। एउटा चाहिँ हामीसँग भर्जन भन्ने थियो, इफ यु रिमेम्बर MySQL एडमिनको हामीलाई केही भर्जनहरू चेक गर्नु पऱ्यो भने VERSION भर्जन भन्ने थियो, त्यसै गरिकन यहाँ भर्जन गेट द भर्जन इन्फर्मेसन फ्रम द सर्भर। मलाई यहाँ सर्भर सटडाउन गर्नु पऱ्यो भने यहाँ सिधै तिमीले भन्न सक्छौ MySQL एडमिन, MySQL एडमिन सटडाउन, एज सिम्पल एज द्याट। अब पासवर्ड चाहिन्छ, त्यहाँ पासवर्ड राख, सटडाउन भइसक्यो। इफ यु गो ब्याक एन्ड चेक द स्ट्याटस होइन, सो त्यसको लागि तिमीसँग MySQL एडमिन सटडाउनको ठाउँमा स्ट्याटस भन्न सक्छौ, कनेक्ट नै हुँदैन होला अब त। सी कनेक्ट टु द सर्भर एट लोकल होस्ट फेल्ड, कान्ट कनेक्ट टु MySQL सर्भर अन लोकल होस्ट। यो के हो, सकेटमा हामीले काम गर्दैछौँ। डिड सी द्याट MySQL डी इज रनिङ एन्ड द्याट द सकेट MySQL एक्जिस्ट भनेर कन्फर्म गर्नु पऱ्यो भन्छ है। सो फेरि स्टार्ट गर्नु पऱ्यो भने स्टप गरे जस्तै हामीसँग हेर न, यहाँ स्टार्ट गरे जस्तो एसटिएआरटी, अब यसले त MySQL एडमिन भएर त हामीले स्टप त गऱ्यौँ, अब यहाँबाट स्टार्ट चाहिँ गर्न पाइँदैन।
सर्भिसलाई स्टार्ट गर्नको लागि माइस्कुलमा कमान्ड के हो, यसलाई यहाँबाट कमान्डबाट चाहिँ स्टार्ट गर्न मिल्दैन, यो विन्डोजको कमान्ड युज गर्नुपर्ने हुन्छ टु स्टार्ट अ सर्भिस। स्टार्टिङ सर्भिस इन विन्डोज, सर्भिस सिटिएल नै हो कि? नेट स्टप सर्भिस एन्ड नेट स्टार्ट सर्भिस हो। ओके, भेरी गुड। सो अहिलेको लागि हामीले सिएमडीमा जाउँ, यहाँ रन एज एडमिनिस्ट्रेटर भनौँ। र अब नेट एसटिएआरटी स्टार्ट, हाम्रो सर्भिसको नाम माइस्क्यूएल भन्ने हुन्छ। माइस्क्यूएल डी हो कि? लेट मी चेक है कुन सर्भिसले बसिरहेको छ। छैन माइस्क्यूएलको यहाँ अत्तो पत्तो केही पनि छैन। टास्क म्यानेजमेन्ट एकचोटि चेक गरौँ, मोर डिटेल्स, सर्भिसेस, ज्याम्पको केही इन्फर्मेसन छ कि? ज्याम्पको इन्फर्मेसन पनि छैन। माइस्क्यूएलको लागि केही छ कि? लेट मी सी है। आइजेकेएलएम माइस्क्यूएलसँग रिलेटेड छैन। अनि सर हामीलाई चाहिँ सोद्धाखेरि क्वेसन सोद्धाखेरि त विन्डोजमा कमान्ड अनि त्यसपछि लिनक्स सबै चाहिँ सुधा छुट्टै सोध्छ। नाइ नाइ नाइ, केही लिनक्स विन्डोज भनेर तिमीलाई टार्गेट गर्दै गर्दैन। ए, हामीले अब लिनक्समै सिकिरहेको छौँ भने लिनक्सको कमान्ड लेख्दा हुन्छ मजाले मजाले, किनभने जुन जतिसुकै कमान्ड भए पनि तिमीलाई एसक्यूएलको एरर देखाउँछ कि, त्यो एरर हेरेर तिमीले भन्न सक्नु पऱ्यो कि यो चाहिँ के भइराखेको छ भन्ने चिज। माइस्क्यूएल सर्भिस नेम, ओके, स्पेलिङ माई एसक्यूएल, सर्भिसको नेम त माइस्क्यूएल नै छ, एम क्यापिटल वाई स्मल। लेट मी ट्राई एम वाई एसक्यूएल, नो पछि हेरौँला, यसो सर्भिसको नाम थाहा पाउनुपर्ने हुन्छ कि। सो यहाँ यदि तिमीले प्रोसेसको नाम चेक गर्छौ भने प्रोसेसको लिस्टहरू हुन्छ। सो हामीले पिआइडी भनेर हेऱ्यौँ, यसको
डेमनको नाम सर्भेस, यहाँ छ MySQLD भनेको मेन प्रोसेस आइडी 870 होइन, MySQLD भन्ने यहाँनिर देखिराखेको छ। सो सर्भिसको नाम चाहिँ MySQLD भन्ने हो। त्यसलाई स्टप गर्नु पऱ्यो भने मैले यहाँनिर भन्न सक्छु sudo apt सरी sudo stop stop system ctl स्टप। अब कि त प्रोसेस आइडी भने भने भयो, नत्र त्यहाँनिर सर्भिसको नाम भने हुन्छ MySQL D भनेर। ओके नट लोडेड, फेल टु स्टप MySQL डट सर्भिस। सर्भिसको नाम MySQL डट सर्भिस रहेछ, त्यही भएर चाहिँ हामीले MySQL मात्रै लेख्नुपर्ने। ओके न इफ यु गो ब्याक एन्ड चेक होइन, त्यो इनएक्टिभ अर डेड भनेर भनिराखेको छ। यो डिस्कसन हामी अस्ति सायद गरे जस्तो लाग्छ। वेल सो पर्फर्म डेटाबेस एडमिनिस्ट्रेसन टास्क, केही कामहरू गर्नु पऱ्यो भने MySQLको सेलमा गएर हामीले गर्नुपर्छ अरे। एडमिनिस्ट्रेटिभ युटिलिटिजहरू होइन, सो इन्फर्मेसन जुन हामीले इनोडिबीको बारेमा कुरो गरिराखेको थियौँ त्यसलाई मेन्टेन गर्नको लागि केही चेकसमहरू हुन्छ। डिफ्रेन्ट डेटाबेसको इन्टिग्रिटीलाई मेन्टेन गर्नको लागि चेकसम हुन्छ है। सो इट सेज युज नन क्लाइन्ट प्रोग्राम्स लाइक इनो चेकसम टु चेक इनोडिबी टेबल फाइल अफलाइन, MySQL एक्सेस टु एक्सेस द प्रिभिलेजेस, MySQL डम्प स्लो समराइज द स्लो क्वेरी लग फाइल्स। एज अ डेटाबेस एडमिनिस्ट्रेटर तिमीले यो कमान्ड चाहिँ टाइम एन्ड अगेन चलाइराखेको हुन्छ। सिमिलरली MySQL bin log display the binary log files. Shutdown garnu pare bhane some of the programs have requirements that must be met prior to running. Shut down the server or back up your current tables. Jasto repair table garnu bhanda agadi usle recommend garcha aile ko lagi kehi gari rakhnu pare bhane pahila chai ek chuti shutdown gara please bhancha. Maile bhaneko thiyo ni इन्क्रिमेन्टल ब्याकअप लिनु पऱ्यो वा हट ब्याकअप या कोल्ड ब्याकअप लिनु पऱ्यो भने प्रोबेबिलिटिज आर सर्भिसेसहरूलाई डाउन गरेर अनि बल्ल हामी लिन्छौँ। लुक एट दिस थिङ, दिस प्रोग्राम अल्सो एक्जिक्युटेड फ्रम द प्रम्प्ट अफ अ कमान्ड इन्टरप्रिटर लाइक MySQL डम्प स्लो इज अ पर्ल स्क्रिप्ट। तिमीले चाहेको खण्डमा सी अर सी प्लस प्लसमा आफै यस्ता टाइपका युटिलिटिजहरू बनाउन सक्छौ है। सो भोलि पर्सि भनौँ न यस्ता टाइपको युटिलिटिजहरू कि त एक्सेस गरिन्छ कि सधैँभरि त्यो युटिलिटीहरू युज गर्नु पऱ्यो भने हामी आफै पनि एक दुईवटा युटिलिटी बनाएर राख्न सक्छौँ। कति पेड युटिलिटीहरू पाउन सकिन्छ होइन, कसैलाई तिमीले सफ्टवेयर बनाउनको लागि तिमीले पेमेन्ट दिन्छौ र उसले चाहिँ युटिलिटी एड गरिदिन्छन्। ल लास्ट पार्ट हाम्रो आजको लागि MySQL सर्भर युटिलिटी। सो MySQL डी इज अ डेटाबेस सर्भर प्रोग्राम जो कि अघिदेखि हामीले डिस्कस गरिराखेको थियौँ। इज नट द सेम एज अ होस्ट, MySQL D आफैमा सर्भर हो भन्नुको मिनिङ एउटा प्रोसेस हो त्यसरी बुझ्नु पऱ्यो। एउटा प्रोग्राम हो जस्ट लाइक यु एन्टिभाइरस, जस्ट लाइक युर वर्ड एक्सेल एन्ड सो अन, मोर एप्रोप्रिएटली म्याचेस विथ युर एन्टिभाइरस। किनभने एन्टिभाइरसले एउटा पर्टिकुलर नेटवर्कलाईदेखि लिएर सबैलाई ह्यान्डल गरिराखेको हुन्छ। यो सर्भर पनि 3306 भन्ने पोर्टमा, यो सर्भरले पनि 3306 भन्ने पोर्टमा बाई डिफल्ट 3306 भन्ने पोर्ट छ, त्यसमा लिसन गरेर बसिराखेको हुन्छ। सो द्याट टिसिपी आइपी युज गरेर तिमीले यो पोर्टलाई एक्सेस गर्न खोज्यौ भने इट विल बी द MySQL हु इज गोइङ टु रेस्पोन्ड यु है। अर वेन एभर यु युज एनी MySQL कमान्ड टिसिपी आइपी युज गरेर त्यसको 3306 कमान्ड इम्प्लिमेन्ट हुन्छ भनिन्छ। Is a single process and is multi-threaded. Being a Java-based application, it's multi-threaded. Means euta process lai decompose garnu paryo bhane multiple other processes haru pani huna sakchan. Kyo kasari thaha huncha? Tya PID different huncha.
होइन त्यसको सब प्रोसेसेसहरू हुन्छ, उसको प्यारेन्ट प्रोसेस आइडी डिफ्रेन्ट होला. म्यानेजेस एक्सेस टु डेटा बेसेस अन डिस्क एन्ड इन मेमोरी. सो वेन एभर यु राइट सेलेक्ट एस्टिस फ्रम इम्प्लोइज, सबैभन्दा इम्प्लोइलाई पहिला डिस्कमा गएर सर्च गर्छ, इम्प्लोइज भन्ने लोकेसनमा. त्यसलाई पहिला मेमोरीमा लिएर आउँछ ऱ्याममा, अनि बल्ल तिमीलाई स्क्रिनमा देखिन्छ कि. राख्नु पऱ्यो भने पहिला त्यो इन्फर्मेसनलाई बफरमा रिड गर्छ र त्यसपछि बल्ल डिस्कमा गएर स्टोर गर्छ एन्ड सो अन. सो दिस इज द प्रोसेस विच रेस्पोन्सिबल फर डुइङ अल दिज थिङ्स. सपोर्ट सिमुल्टेनियस क्लाइन्ट कनेक्सन्स. अघि देख्यौँ नि हामीले एउटा सर्भर छ, त्यसमा मल्टिपल क्लाइन्ट्सहरू कनेक्ट गरिराखेको छ. सपोर्ट्स मल्टिपल स्टोरेज इन्जिन्स. एउटा डेटाबेस हाम्रो माइसएममा छ भने अर्को डेटाबेस हाम्रो इनोडिबीमा हुनसक्छ, ब्ल्याक होल हुनसक्छ, एन्ड द लट अदर्स विल सी. सपोर्ट्स बोथ ट्रान्ज्याक्सनल, जुन हामी आरडिबिएमएस भन्छौँ, एज वेल एज नन ट्रान्ज्याक्सनल टेबल्स. युज इन द फर्म अफ क्यासिङ अफ मेमोरीलाई चाहिँ, र बफरिङको लागि पनि काम गर्छन्. इनपुट रिड गर्नु पऱ्यो, डेटा रिड गर्नु पऱ्यो भने बोथ क्यासिङ एन्ड बफरिङको लागि रिड गर्छ. सिमिलरली तिमीले एउटा होस्ट र सर्भरमा डिफ्रेन्स थाहा पाउनुपर्ने हुन्छ. होस्ट भनेको एउटा मसिन हो, होइन, एउटा हार्डवेयर हो. वेयरएज सर्भर भनिसकेपछि क्लाइन्ट एउटा प्रोग्राम हो, प्रोसेस हो, त्यसरी बुझ्नुपर्छ. सो सर्भर इज अ सफ्टवेयर प्रोग्राम विथ अ भर्जन नम्बर एन्ड अ लिस्ट अफ फिचर्स. होस्ट इज अ फिजिकल मसिन, जुन अघि तिमीले 66 हामीले एउटा बनाएको थियौँ, 66 डट ब्ला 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 भनेर, उफ यहाँनिर हेर. सो यो हाम्रो लागि होस्ट हो कि, यति बेला यो सर्भर हो भनेपछि यो हाम्रो लागि होस्ट हो. 65.23.24.6 इज अ होस्ट. त्यहाँ माइस्कलभित्र 8.0 अर समथिङ त्यहाँनिर होला, द्याट इज आवर सर्भर. सो त्यो डिफ्रेन्स हामीले थाहा पायौँ. इट्स अ हार्डवेयर कन्फिगुरेसन, द अपरेटिङ सिस्टम रनिङ अन द मसिन, लिनक्स, विन्डोज, युनिक्स, होइन. इट्स नेटवर्क एड्रेसेस, जुन हामीले 66 डट ब्ला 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 भन्यौँ, त्यो पनि उसले होस्टमा त्यो सबै कन्फिगर गरेको हुन्छ. मल्टिपल माइस्कल डी इन्स्टान्सेस क्यान रन सिमल्टेनियसली अन वान होस्ट. त्यसको लागि के गर्ने होला, यु माइट हेभ गेस्ट. सर, एउटालाई 3306 डिफल्ट पोर्ट एसाइन गरिदिनुहोस्, अर्कोलाई चाहिँ हामी 3309 एसाइन गरौँला, अर्कोलाई चाहिँ 3401 एसाइन गरौँला, एन्ड सो अन. मल्टिपल पोर्ट्सहरूमा मल्टिपल माइस्कल डीलाई हामी रन गराउन सक्छौँ सर्भिसेसहरूलाई. द्याट इज इट. सल्युसन भनेको यही हो, डिफ्रेन्ट पोर्टमा उसलाई एसाइन गरिदिने, डिफल्ट पोर्ट चेन्ज गरिदिने. द कन्फिगरेसन अफ माइस्कल सर्भर इभल्भ फ्रम वान प्रडक्ट भर्जन टु द नेक्स्ट. 8.1 र 8.5 धेरै डिफ्रेन्सेसहरू होलान्. अलवेज कन्सल्ट द प्रडक्ट डकुमेन्टेसन फर द मोस्ट अप टु डेट कन्फिगरेसन इन्फर्मेसन. तिमीलाई कुनै एरर वा सल्लाह चाहिन्छ भने हामी माइस्कलको यो भर्जन युज गर्दैछौँ भन्ने स्टेटमेन्ट लेख्नु पऱ्यो. त्यसको लागि हामीसँग कमान्ड के थियो, इफ रिमेम्बर. के थियो कमान्ड माइस्कलको भर्जन चेक गर्नलाई? sudo mysql version. ओके, sudo mysql dash dash version. सो अहिलेको लागि हामीले 8.0.25 ब्ला ब्ला ब्ला, यो पुरै भर्जन भनेको यहाँदेखि यहाँसम्म पुरै हो कि, है, त्यो भन्न सक्नु पऱ्यो. सो हामीले लेट्स रिकल, हामीले आज के गऱ्यौँ. सबैभन्दा पहिला आर्किटेक्चरको बारेमा हेऱ्यौँ, जसमा क्लाइन्ट सर्भर मोडेलको बारेमा हामीले डिस्क्राइब गऱ्यौँ. क्लाइन्ट सर्भर मोडेलमा हामीले के हेऱ्यौँ भने, सर्भरमा माइस्कल डी भन्ने एउटा प्रोसेस हामी रन गराइराखेको हुन्छौँ. त्यसले 3306 भन्ने डिफल्ट पोर्ट एक्सेस गर्छ, सँगसँगै मल्टिपल क्लाइन्ट्सहरूलाई एक्सेस गर्न दिन्छ थ्रु सकेट अर थ्रु TCP/IP. यो दुईवटा वे हो कम्युनिकेसन गर्ने माइस्कल डेटाबेससँग. So it's probable that you work on the same machine, or it's probable that you can work on a network. Right? Different storage engines haru hunchan, dui ta ko naam hamile liyau, euta ko naam MyISAM bhanne cha, arko ko naam INNODB bhanne cha. Tesmadhye arko hamile black hole pani sunyau, tara tesko implementation working mechanism hami pachi pachi herawla. La, tesai garikana aru utilities haru jun administration ko garna पर्ने कामहरू छन् हामीसँग, त्यसको बारेमा हामीले स्टडी गऱ्यौँ. माइस्कल एडमिनको काम, चेक, डम्प, इम्पोर्ट, सो एन्ड माइस्कल स्ल्याब भन्ने छ, है. सो
टु इमुलेट द क्लाइन्ट लोड भन्नुको मिनिङ थाउजन्ड्स अफ हन्ड्रेड्स अफ युजरहरू एट द सेम टाइम हाम्रो डेटाबेसलाई करेन्टली एक्सेस गर्यो भने वाट वुड बी द पर्फमेन्स अफ द सिस्टम. सिमिलरली MySQL वर्कबेन्चको कुरो गऱ्यौँ हामीले, जो कि हिजो अस्तिदेखि हामीले युज गरिराखेको छौँ त्यसमा काम गर्नको लागि. ल आजलाई हामी यति गरौँ, टुमरो विल मिट एट 4. Okay, sir. म यो कन्टेन्ट चाहिँ पोस्ट गरिदिन्छु है एकछिनमा.